यो जलवायु परिवर्तनको असर हामीले जुन हिसाबले विज्ञानले हामीलाई भन्यो असरको बढिरहेको छ भनेर र यो असर पर्ने त्यसले कुन लेभलसम्म असर गर्छ त्यो पनि बढ्ने र त्यसको पुनरावृत्ति पनि हैन त्यस्ता खालका घटनाहरू विभिन्न फेरि घटिराख्ने क्रम पनि बढ्छ भनिरहेको थियो। त्यही सन्दर्भमा हामीले हैन केही समय अगाडि काठमाडौँ लगायतका क्षेत्रमा बाढी, त्योभन्दा केही समय अगाडि यो हिमताल विस्फोट भएको घटना थाने हैन त्यो क्षेत्रमा त्यो पनि भोग्यौं। अब यी घटनाहरू भइराख्दाखेरि हामीले एउटा बारम्बार सोधिराखिने प्रश्न चाहिँ यो जलवायु परिवर्तनले गर्दा भएको हो त भनेर भनिन्छ। अब त्यसमा हामीलाई सधैँ चुनौती हुन्थ्यो, हो जलवायु परिवर्तन पनि एउटा आधार होला, अरू कारणले पनि भयो होला भनेर भन्नु पर्थ्यो। तर पहिलोपटक यो बाढीको सन्दर्भमा यो वर्ल्ड वेदर एट्रिब्युसन भन्ने अन्तर्राष्ट्रिय स्तरमा जब यस्ता खालका घटनाहरू घट्छन् जुनै पनि देशमा, त्यो घटना जलवायुजन्य विपत्ति हो कि त्यो सामान्य प्राकृतिक विपत्ति हो भनेर भनिदिनको लागि एउटा स्वैच्छिक रूपमा वैज्ञानिकहरूको एउटा समूह छ। त्यो समूहसँग मिलेर मैले पनि काम गर्ने मौका पाएँ र उनीहरूले नेपालमा त्यो 3 दिनको लगातार बाढी र जुन बाढी चाहिँ गएको हैन 2002मा सन् 2002मा आएको अथवा हामीले यो रेकर्ड राख्न सुरु गरे पश्चातको सबैभन्दा ठुलो बाढी रहेछ भनेर जुन देख्यौं, त्यो उनीहरूले थाहा पाउने बित्तिकैमा यो नेपालको बाढीको बारेमा पनि अध्ययन गरौँ न भने र त्यो हिसाबले यसको सुरुवात भएको र यसलाई चाहिँ क्लाइमेट चेन्जको एट्रिब्युसन भन्छौँ हामी। जलवायु परिवर्तनसँग त्यो घटनाको सम्बन्ध कति छ भनेर गरिएको अध्ययन हो। प्रतिवेदनको टाइटल नै त्यसको चाहिँ हैन शीर्षक नै यो तीव्र गतिमा भएको शहरीकरण र जलवायु परिवर्तन काठमाडौँ लगायतका क्षेत्रमा बाढीजन्य विपत्तिको मुख्य कारक रहेको भनेर निष्कर्ष आएको छ र त्यसमा हेर्दा काठमाडौँको शहरीकरण कुन हिसाबले कुन गतिले बढ्यो भनेर पनि डाटाहरू लगभग हामी विगत हैन 20-25 वर्षमा 300 गुणा जति माथि पुगेको अवस्थाहरूको बारेमा चित्रण पनि गरिएको छ। र त्यो सँगसँगै त्यसमा के पनि भनिएको छ भने यहाँको सामान्य यो जुन हैन पानी पर्ने क्रम र त्यसको डाटाहरूलाई एनालाइज गर्दाखेरि चाहिँ 18%ले यो जलवायुजन्य यो विपदको यसको चाहिँ असर चाहिँ बढाइदिएको रहेछ भन्ने देखाइदियो एउटा। अर्को त्यसले के पनि भन्यो भने यहाँ उपलब्ध भएका पानी पर्ने क्रमहरूलाई मात्रै नहेरेर यसलाई हामी क्लाइमेट मोडल भन्छौँ, अन्तर्राष्ट्रिय स्तरमा रहेका अरू सेटेलाइट डाटाहरू सबैलाई हेर्दाखेरि चाहिँ उसले के देखायो भने यो जलवायुको मा आएको परिवर्तन हैन लगभग विगतको 100 वर्ष जतिमा पृथ्वीको तापमान 1.4 डिग्री जतिले औसतले बढिदिँदाखेरि विश्वमा यसले पार्ने असर 10% जतिले बढी भएको हैन। अब हामीलाई 10% सानो लाग्ला, तर यस्तो खालको असर चाहिँ फेरि यसको पुनरावृत्ति हुने क्रम चाहिँ 70%ले बढाइदिएको भनेर देखाइदिएको छ क्या त्यसले। भनेपछि हामीलाई कहिलेकाहीँ त्यसको असर मात्रै हैन कि यो फेरि असर सानो गर्ला, तर त्यो आएको आइगयो भने त हामीलाई झन् धेरै हैन असर गरिराख्ने भयो। अब यो यसका यी नम्बरहरू त अलिक प्राविधिक हुन्छन् हैन, तर यसमा जानुभन्दा पनि मुख्य चाहिँ हामीलाई अन्तर्राष्ट्रिय स्तरमा त्यसमा पनि अझ विशेष गरी यो आसन्न यो COP29 भनेर जुन अजरबैजानको बाकुमा भइरहेको छ त्यहाँ गएर हामीलाई अत्यन्तै दरिलो तरिकाले एउटा ताजा प्रमाण चाहिँ प्रस्तुत गर्नलाई यसले आधार बनाइदियो। हामीले अब यो नेपाल अथवा नेपाल सरकारले मात्रै होइन कि अन्तर्राष्ट्रिय स्तरको विज्ञहरूले नै हैन र जुन समूहले नै पाकिस्तानमा भएको बाढीको पनि अध्ययन गरेको थियो त्यही समूहले नेपालको बारेमा पनि अध्ययन गर्यो र गर्दा उनीहरूले यो बाढीजन्य विपत्तिलाई जलवायु परिवर्तनको पनि भूमिका रहेछ भनेर पुष्टि गरिदियो। त्यसले गर्दा अन्तर्राष्ट्रिय समुदायले जलवायु परिवर्तनको यो सङ्कटलाई समाधान गर्न अलिक बढी जिम्मेवार हुनुपर्ने रहेछ भनेर भन्न पाइने हो। लगभग सबै प्रकारका जलवायुजन्य विपत्तिहरूमा केही न केही प्रकारले अरू विषय पनि जोडिएकै हुन्छन् हैन। अनि यस्तो अवस्थामा हामीले चाहिँ फेरि यसलाई लुकाएर यो चाहिँ जलवायुको मात्रै हो भनेर पनि भन्नु परेन र वैज्ञानिक तथ्यले पनि हैन यो चाहिँ तीव्र गतिमा त्यो भइरहेको शहरीकरण र्यापिड अर्बनाइजेसन एन्ड क्लाइमेट चेन्ज भनेर प्रष्टसँग लेखिएको छ। अब यो चाहिँ यसलाई हामी के भन्छौँ भने यो छोटो अवधिमा गरिएको अध्ययन हो है, यसलाई र्यापिड एट्रिब्युसन स्टडी भनेर भन्छ। त्यसले गर्दा यदि यहाँले मलाई चाहिँ यसमा जलवायुको भूमिका कति थियो शहरीकरणको कति थियो भन्नु भने चाहिँ त्यो जवाब छैन, अध्ययनले पनि त्यो काम गरेको छैन हैन। तर अध्ययनले चाहिँ के भनिदियो भने अब हामीलाई जलवायु परिवर्तनले पनि भूमिका खेलेको रहेछ भनेर चाहिँ भनिदियो।
त्यसैले अघि मैले भने यसलाई ऱ्यापिड एट्रिब्युसन स्टडी, एट्रिब्युसन भने जलवायु परिवर्तनको भूमिका कति थियो भनिएको है। अनि त्यसले गर्दा यो ऱ्यापिड भनिएकोले गर्दा यसले यो चाहिँ वर्षौँ लगाएर गरेको अध्ययन नभएकोले गर्दा यसले के देखाउँछ भने थप अध्ययन चाहिँ गर्नुपर्छ। तर हामीलाई छोटो समयमा होइन अन्तर्राष्ट्रिय स्तरमा रिकग्नाइज भएका विज्ञ साइन्टिस्टहरूले गरेको अध्ययनले यो प्रमाणित गरिदियो भन्ने आधार चाहिँ अगाडि आयो। अब यसलाई टेकेर हामीले नै यति आधार आइसकेको छ, अब हामीले योभन्दा थप गर्न चाहन्छौँ। योभन्दा थप मात्रै होइन कि हजुरले मलाई सोद्धाखेरि त म के भन्न चाहन्छु भने हामी राष्ट्रिय स्तरमै यस्तै खालको कुनै फेरि अर्को संस्था रिसर्च विङ एनजिओ होइन कि एउटा समन्वयकारी निकाय खडा गर्न चाहन्छु जसले जहिले पनि विपद पर्दाखेरि तत्काल रूपमा होइन केही समयभित्र हप्ता दिनभित्रमै यो विपद आउनुको कारण के थियो भनेर भनिदियोस् है। त्यस्तोहरू चाहिँ हामीले बनाउन सकौँ भन्ने एउटा राम्रो सुझाव चाहिँ यसले दिएको पाइन्छ। यसमा दुईटा कुराहरूलाई विशेष लिएको छ। एउटा चाहिँ यहाँको डाटाहरू होइन, हामीले चाहिँ पानी पर्ने क्रमको डाटा है, अनि मैले अघि भने त्यो यहीको स्थानीय है पानी पर्ने क्रममा आएको फेरबदललाई हेर्दाखेरि चाहिँ जलवायुजन्य पहिलेका अवस्थाभन्दा 18% बढी यसले चाहिँ विपद गरेको होइन, अप्ठ्यारो पारेको देखियो पहिलो। दोस्रो चाहिँ यसले क्लाइमेट मोडल भन्छौँ, त्यो चाहिँ सेटेलाइट डेटाहरूलाई लिँदाखेरि होइन, यसलाई अझ हामी डिटेलमा टेक्निकल्ली जाँदाखेरि चाहिँ यसलाई ग्रिडमा टुक्रा टुक्रा गरेर बाँडेको हुन्छ। अनि यति सानो क्षेत्रमा कति पानी पर्यो, अर्को क्षेत्रमा कति पानी पर्यो, पानी पर्यो मात्रै होइन कि यो पानी पर्ने क्रम अबको 50 वर्षमा 100 वर्षमा कसरी जान्छ है, र पर्दाखेरि त्यसले गर्ने असर कति बढ्छ। अनि उनीहरूले त्यति मात्रै हेर्दैनन् कि यो मोडलहरूमा अहिलेसम्म भएका विकासले हेर्दाखेरि अब घरहरू बन्ने क्रम कसरी जान्छ होइन, ढलहरूको निकासी कुन हिसाबले बढ्छ, ती सबै कुरालाई उनीहरूले अध्ययन गरेर हेर्दाखेरि चाहिँ यसले जलवायु परिवर्तनको आँखाबाट हेर्दा 10%ले बढी असर गर्ने सम्भावना देखियो अझ भविष्यमा, र 70%को यसको चाहिँ पुनरावृत्ति हुने अवस्था देखियो भन्यो। अनि त्यो चाहिँ यो क्लाइमेट मोडलहरूलाई लिएर गरिएको चाहिँ अत्यन्तै थोरै अध्ययनहरूमध्ये यसलाई पर्छ होइन। अब यहाँले राख्नुभएको चासो रिपोर्टले के नै गर्छ त, के गर्यो त भन्ने कुरा चाहिँ हो। अहिलेको लागि त यो हामीलाई पत्र पत्रिकामा रिपोर्टिङ होला होइन, थोर बहुत केहीले जानकारी लिनु होला, तर मेरो विगतको अनुभवले पनि के देखाउँछ भने अब पछि बनाउने हामीले फन्डिङ प्रपोजलहरू होइन, विभिन्न दात्री निकायहरू जलवायुका कोषहरूमा हामीले चाहिँ हाम्रो प्रपोजल क्लाइमेट चेन्ज फाइनेन्स प्राप्त गर्नको लागि बनाउने योजनाहरूमा यस्ता खालका रिसर्चका फाइन्डिङ्स राख्नुपर्ने हुन्छ क्या। किनभने दात्री निकायबाट लिने सहयोगमा चाहिँ खासै रिसर्चको फाइन्डिङ्स त्यति चाहिँदैन। दुईटा देशको राम्रो वातावरण, सौहार्दपूर्ण वातावरण मिल्यो र सहयोग दिने भयो भने दिइन्छ। तर जलवायुका कोषबाट रकम लिँदा चाहिँ यो जलवायु परिवर्तन हो कि होइन भनेर प्रस्ताइदिनु पर्ने हुन्छ। अनि यसरी अन्तर्राष्ट्रिय स्तरमा रेकग्नाइज भएको अध्ययनले भनिदिएको फाइन्डिङ्सहरू त्यहाँ राखिदिएपछि चाहिँ पहिले नै हामीलाई सहयोग पुग्छ। भनेपछि भविष्यमा चाहिँ यसले नदीजन्य होइन समस्याहरू, पानी पर्ने क्रमलाई पार्ने होइन त्यस्ता खालका समस्या, पहिरोले आउने समस्याहरूसँग जुझ्नलाई कुनै सङ्घ संस्थाले बनाउने योजनाहरूको लागि यसले बहुत सहयोगी सिद्ध हुन जान्छ। अब यो जलवायु परिवर्तनको सन्दर्भमा हामीले हेर्दाखेरि चाहिँ यो विपद जलवायुजन्य रहेछ, त्यसैले गर्दा यसलाई क्षतिपूर्ति दिनुपर्ने रहेछ भन्ने सिस्टम चाहिँ छैन अन्तर्राष्ट्रिय स्तरमा या बहुपक्षीय वार्ताहरूमा है। त्यसमा चाहिँ के हुन्छ त भन्दा हामीले चाहे यो बाढीको कुरा होस्, चाहे मेलम्चीको होस् या होइन अरू हिमताल विस्फोट हुन् अथवा कृषिमा परेको अरू असरहरू हामीले अग्रसरता लिनुपर्छ। हामी अहिलेसम्मको सिस्टम होइन अन्तर्राष्ट्रिय स्तरमा रहेको जलवायु कोषलाई हामीले प्राप्त गर्ने सिस्टम भनेको चाहिँ हामीले प्रपोजल लेख्ने हो, त्यहाँ जाने हो र आफ्नो लागि पेस गरेर लिएर आउने हो। हामीले विभिन्न भाषणहरूमा भनेको अथवा चलनचल्तीमा सुने जस्तो हाम्रो यो हक हो, हाम्रो अधिकार हो, हामीले जलवायु परिवर्तनको असर परेको रहेछ त्यसको क्षतिपूर्ति पाउनुपर्छ भन्ने त्यो सिस्टम चाहिँ अहिलेसम्म बनेको छैन। त्यो बनाउनमा हामीले पनि यदि त्यस्तो हो भने रोल खेल्न सक्छौँ होइन। जस्तै भानुआतु भन्ने एउटा राष्ट्रले होइन आइल्यान्ड, यो पेसिफिक आइल्यान्डमा भएको एउटा राष्ट्रले चाहिँ अन्तर्राष्ट्रिय अदालत हेगमा यो मुद्दा नै दायर गरेको छ कि यसरी क्षतिपूर्ति पाउनु पर्यो र त्यसबारेमा छलफल हुनु पर्यो भनेर। अब त्यो मुद्दाले केही निर्णय पायो भने सायद होला भविष्यमा होइन, र नकार्न त सकिएन। तर अहिलेसम्मको सिस्टम चाहिँ के हो भने वैज्ञानिक तथ्यहरूले आधार प्रस्तुत गर्ने, त्यो आधारलाई लिएर सरकारी स्तरबाट विभिन्न कोष, दात्री निकाय लगायतहरूलाई हाम्रोमा यस्तो असर गरेको छ, त्यो असरलाई वैज्ञानिक तथ्यले पनि चाहिँ जलवायुजन्य हो भनेर भनिसकेको अवस्था छ। यसमा अरू विकास, यी कामहरू गर्दा हामीलाई विकास निर्माणका कामहरूमा पनि सहयोग पुर्याउँछ। त्यसैले गर्दा हामी सहकार्य गरौँ भन्ने हो।
यो के होइन के चाहिँ होइन भने यो असर परेको रहेछ त्यसको क्षतिपूर्ति देऊ भनेर हामी भन्दैनौँ। बहुपक्षीय वार्तामा त्यस्तो छलफल हुँदैन। तर यहाँले सन्दर्भ निकाल्नु भए जस्तै यसपालिको सम्मेलनमा अब 2025 देखि आगामी 5 या 10 वर्षको लागि कति सहयोग दिनुपर्ने हो विकसित राष्ट्रहरूले, विशेष गरी त्यो कुन माध्यमबाट दिनुपर्ने हो हैन, त्यो चाहिँ कोबाट परिचालन हुन्छ, ती रकमहरू हामीले कोबाट लिने, ती बारेमा छलफल हुँदैछ। यसपालि भइरहेको छलफलमा लगभग वार्षिक $1 ट्रिलियन US डलर प्राप्त गर्नुपर्छ है भन्ने खालका छलफलहरू पनि छन्। अहिलेसम्म हामीले 100 बिलियनको कुरा गरिरहेका थियौँ र हामीले त्यसमा भनिरहेको कुरा चाहिँ ठिक छ, हामी त्यो 1 ट्रिलियन वार्षिक हुने कुरामा पनि सहमत जनाउँछौँ। तर त्यो सबै भनिराख्दाखेरि रकम जतिसुकै ठुलै बनाए पनि हामीले त्यसबाट हाम्रो पहुँच भएन भन्दा त्यसको अर्थ केही पनि रहेन हैन। अनि यो जलवायु परिवर्तनको रकमलाई हासिल गर्नको लागि जस्तै हामी यसलाई अङ्ग्रेजीमा त्यहाँ क्लाइमेट रेसनल भनेर भन्छौँ। त्यो भनेको चाहिँ यो चाहिँ जलवायु परिवर्तनकै भूमिका कति रहेछ त, सामान्य विकास या अरू विषयको लागि चाहिने रकम हो कि जलवायु परिवर्तनको समस्यासँग जुझ्नको लागि हो भनेर हामीले प्रमाणित गर्नुपर्ने हुन्छ। अब कतिपय अवस्थामा चाहिँ हामी त यो 45वटा अतिकम विकसित राष्ट्रहरू भन्दा केही हैन सजिलो स्थानमै रहेको देशको रूपमा हेर्छौँ। तर कतिवटा देशमा त विगत 30 वर्षदेखि जल अथवा यो जुन पानी पर्ने हैन अथवा यी कुराहरूको डाटा राख्ने सिस्टम पनि छैन भनेपछि बेन्चमार्क, यसको बेसलाइन चाहिँ हामी मात्रै होइन ती राष्ट्रहरूलाई पनि सहयोग पुग्ने खालको हुनुपर्छ है भनिएको छ। जस्तै उदाहरणको लागि हामीले हाम्रोमा हैन लगभग 3800वटा जति हिम नदीहरू छन्, 2500वटा जति हिमताल छन् है। तीमध्येमा अब गएको जुन थामेमा गएको बाढी जुन हिमताल विस्फोट भयो हैन, त्यसले हामीलाई अझ बढी झकझकाइदियो। तर हामीसँग झन्डै 20वटा जति त्यस्ता चाहिँ हिमतालमा मात्रै पूर्व सूचना प्रणाली रहेछ। अब पूर्व सूचना प्रणाली हामीले चाहिँ विकास गर्न सकेनौँ भने त जुनै बेला पनि हिमतालहरू विस्फोट हुने भए र त्यसले पुर्याउने क्षति त थामे त एउटा सानो गाउँ थियो तर त्यसमा भएको असर यति ठुलो छ कि त्यसलाई फेरि पुनर्निर्माण गर्न असम्भव जस्तै छ त्यहाँसम्म। किनभने थोरै घर त्यहाँ क्षति भए पनि त्यहाँसम्म चाहिँ हैन सिमेन्ट बालुवा पुर्याउने अथवा चाहिँ अरू हैन घर बनाउने टिनको छानाहरू पुर्याउने अरू माध्यमहरू अत्यन्तै खर्चिलो हुन्छन् भनेपछि त्यस्ता क्षति चाहिँ अझ बढ्न सक्छन् है। र त्यसले गर्दाखेरि जलवायु विज्ञानलाई पनि असर नगर्ने गरी फेरि हामीले चाहिँ त्यो नियमलाई अत्यन्तै लचिलो बनाइदिउँला अनि अरूले फेरि जस्तो हैन भयो त्यस्तैमा फेरि सहयोग लिन थाल्लान्। त्यसले गर्दा जलवायु विज्ञानलाई पनि साथमा लिँदै यस्ता खालका देशहरूको विशेष परिस्थितिलाई पनि ध्यानमा दिँदै कस्तो खालको संरचना बनाउन सकिन्छ भन्नेमा अझै पनि छलफल चलिरहेछ। यो पटकको सम्मेलनको विषय चाहिँ के हो फेरि हैन, किनभने त्यसैमै रहेर हामीले विषय उठाउनु पर्ने हुन्छ। यसको सन्दर्भ के पनि छ भने त्यहाँ प्रस्तुत हुने एजेन्डा थप्न पनि पाइन्छ। तर विगत हामीले 10 वर्षको अन्तरालमा हेर्यौँ भने कुनै पनि राष्ट्रले प्रस्ताव गरेका नयाँ एजेन्डा चाहिँ पास भएको अवस्था छैन। त्यसैले गर्दा भएकै एजेन्डामा आफ्ना विषयहरूलाई त्यहाँ समाहित गरेर लिएर जानुपर्ने हुन्छ। अब हाम्रो लागि पनि सहयोगी यसपटकको सबैभन्दा ठुलो विषय हामीले हेर्ने भने दुईटा प्रमुख विषय। पहिलो जलवायु परिवर्तनको लागि आर्थिक सहयोग उपलब्ध गराउने कुरा हैन, जलवायु वित्त भन्छौँ यसमा विशेष जिम्मेवारी विकसित राष्ट्रहरूले लिनुपर्ने, किनभने ऐतिहासिक रूपमा उनीहरूले धेरै कार्बन उत्सर्जन गरे। अब अरू सक्षम राष्ट्रहरूले पनि हैन सकेसम्मको सहयोग गर्न सकिन्छ है भन्ने प्रावधानहरू पनि छ। भनेपछि यो रकम चाहिँ पर्याप्त हुनु पर्यो। हामी जस्तो देशहरूले प्रस्तुत गरेका हाम्रा योजनाहरूलाई कार्यान्वयन गर्नलाई पर्याप्त हुनु पर्यो। यसमा अघि हामी छलफल गरेको छौँ, यसमा हामीले हाम्रो पहुँच सरल हुनु पर्यो। यो चाहिँ ऋणको रूपमा होइन कि यो ग्रान्ट हैन को रूपमा चाहिँ हामीले यो प्राप्त गर्नु पर्यो। र यसबाट सकेसम्म हामीलाई बिचमा रहेका अरू इन्टरमिडिएटरी अर्गनाइजेसनहरू बाहेक हैन अरू निकाय बाहेक सकेसम्म सिधै सरकारी कोषमै पैसा आउनु पर्यो, जसले गर्दा सरकारी संयन्त्र हैन स्थानीय स्तरसम्म हैन सबैतिर भएकोले गर्दा त्यही संयन्त्रलाई प्रयोग गर्न सकियोस् भनेर भनेको छु नम्बर 1। दोस्रो, जलवायु परिवर्तनको असर बढिरहेको छ किन भन्दा विश्वमा अझै पनि खनिज इन्धन विशेष गरी पेट्रोलियम पदार्थको प्रयोग अधिक भएकोले गर्दा। र अहिले के देखिन्छ भने विगत यो 1992बाट जब हामीले छलफल सुरु गर्यौँ संयुक्त राष्ट्रसङ्घको मञ्चमा, लगभग 30-35 वर्षको अन्तरालमा यसलाई धेरै प्रगति गर्न सकेनौँ। तर एउटा सकारात्मक भएर हेर्दाखेरि विश्वका सबै देशले प्रस्तुत गरेको योजना कार्यान्वयन भएको खण्डमा चाहिँ 2030 सम्ममा कार्बन उत्सर्जन 0.3% घट्ने देखिन्छ।
धन्न बढ्ने चाहिँ रहेन रहेछ। तर मैले के भने कार्यान्वयन भएको खण्डमा त्यो भनेको विभिन्न देशले वन संरक्षण गर्छु भनेका बाचाहरू, विभिन्न देशले विद्युतीय गाडी हैन सवारी प्रबन्धन गर्छु भनेको, कोइलाबाट हैन चलाउने उद्योग धन्दाहरूलाई कम गर्छौँ भनेका कुराहरू सबै कार्यान्वयन नहुन पनि सक्छन्, विभिन्न बाधा व्यवधानहरू छन्। भनेपछि अब विज्ञानले तर हामीलाई अर्कोतर्फ के भन्यो भने कार्बन उत्सर्जन त 2030 सम्ममा 2010 को तुलनामा आधाले घट्नुपर्छ भनेको छ। आधाले घट्नुपर्ने भनेकोमा भर्खर हामी घट्ने चाहिँ रहेछ, नबढ्ने रहेछ है भन्ने मात्रै अवस्थामा छौँ। त्यसैले गर्दा यो सम्मेलनले कार्बन उत्सर्जन यति द्रुत गतिमा घटाउने योजना देशहरूले ल्याउनु पर्यो कि पृथ्वीको तापमान जुन अहिलेसम्म औसत विगत 100 वर्ष जतिमा 1.4 डिग्री जतिले बढेको छ 5 भन्दा माथि नबढोस् भन्ने चाहिँ हाम्रो अभिप्राय हो। यस बाहेक चाहिँ अरू विषयहरू पनि छन्, जस्तै उदाहरणको लागि कार्बन व्यापारका नियमहरू बनाइसक्नुपर्ने कुराहरू, अनुकूलनको लागि थप हैन अरू क्षेत्रहरू जस्तै पानी, कृषि, खानेपानी हैन यो विपदजन्य विषयहरूको बारेमा रोकथाम गर्नुपर्ने कुराहरू, हिमाली क्षेत्रहरूमा परेको असरहरूको बारेमा नेपालले जोडदार रूपमा आवाज उठाएको थियो। त्यसको अब अर्को आयाम के हुन्छ, के गर्ने भन्ने विषयको बारेमा पनि छलफल हामीले हैन कुराहरू उठाएका छौँ। लस एन्ड ड्यामेज भन्ने कोष जुन बन्यो त्यो कोष बनेर मात्रै भएन, अब त्यसले आर्थिक हैन यो रकम परिचालन पनि गर्ने अवस्थामा पुग्नु पर्यो भन्ने लगायतका धेरै विषयहरू पनि छलफल हुँदैछन्। अब तिनैमा हामीलाई परिरहेको असर, विज्ञानले हामीलाई दिएको प्रश्न यो बाढी र हैन हिमताल विस्फोटका कुराहरू लगायत हामीलाई चाहिने आर्थिक सहयोगले मात्रै पुगेन। विश्वका धेरै कार्बन उत्सर्जन गर्ने देशले कार्बन उत्सर्जन घटाउनु पनि पर्यो, जसले गर्दा तापमान नबढोस् र हामीले असर कम भोग्नु परोस् भन्नेमा पनि आवाज उठाउनु जरुरी छ। हामीले यो बहुपक्षीय वार्तामा कस्तो हुँदो रहेछ भने 198 वटा देश छन्, हाम्रो मात्रै कुराले पुग्दैन हैन। अनि फेरि हामीले हिमालको कुरा गरिराख्दाखेरि, पर्वतका कुरा गरिराख्दाखेरि कसले यो विषय उठाउने भन्ने पनि त्यो समन्वय गर्नु अत्यन्तै जरुरी हुन्छ हैन। हिमाल विकसित राष्ट्रसँग पनि छ, द्रुत गतिमा विकास भइरहेका राष्ट्र हाम्रो छिमेकी राष्ट्रसँग पनि हैन उच्च शिखरहरू छन्, हामीसँग पनि छ। हिमालको मुद्दा उठाएर विकसित राष्ट्रले विकासोन्मुख राष्ट्रलाई सहयोग गर्ने भन्ने हामीले सोचेको हो भने फेरि त्यो समूहमा विकसित राष्ट्रलाई राख्न पनि गाह्रो हुने भयो हैन। हिमालको मुद्दा उठाएर कार्बन उत्सर्जन घटाउनुपर्छ भन्ने कुरा उठाउने हो भने फेरि अत्यन्तै बढी कार्बन उत्सर्जन गर्ने देशमा पनि हिमाल छन्। त्यसले गर्दा यो विषय चाहिँ कसरी यो अन्तर्राष्ट्रिय यो बहुपक्षीय वार्ता डिप्लोमेसीमा राख्नुपर्ने हुँदो रहेछ भने अहिले भएकै पेरिस सम्झौताभित्र रहेर त्यसैमा टेकेर है कसरी चाहिँ हामीलाई यस क्षेत्रमा थपभन्दा थप है यो अध्ययन अनुसन्धानको लागि पनि सहयोग होस्, जसले गर्दा हामीले आगामी दिनहरूमा यस्ता विपदहरूको बारेमा पहिले जानकारी पाऊँ र क्षति कम गर्न सकौँ। विपद भइसकेपछि यो विपद जलवायु परिवर्तनले कति रूपमा भएको भन्न सकौँ र यो क्षेत्रमा अन्य विकासका कामहरू गर्दाखेरि त्यसले जलवायु परिवर्तन असर नगर्ने गरी काम गर्नको लागि पनि ती क्षेत्रमा आर्थिक सहयोग पनि उपलब्ध गराउन सकौँ र परेको असरलाई दूरगामी रूपमा कम गराउन कसरी सकिन्छ भन्नेमा हामीले जोड दिनुपर्ने रहेछ। कहिलेकाहीँ हामी फेरि अलिकति सङ्कुचित भएर पनि कसरी हेर्छौँ भने ती निर्णयका बुदामा पर्वत हैन माउन्टेन देखियो भने हामी सफल भयौँ, देखिएन भने भन्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ अझ अलिक आफ्नो सोचाइको दायरालाई पनि ठुलो बनाएर हामीलाई चाहिएको के हो त भन्दा हैन अघि मैले भनेका कुराहरू हाम्रो चाहिँ धेरै आर्थिक सहयोग जुटाउने कुरा, हामीलाई यो विपदका बारेमा पूर्व सूचना को विकास गर्ने कुरा, विपद घटिसकेपछि त्यसलाई एड्रेस गर्ने कुरा भनेपछि यी लगायतका कुराहरूमा चाहिँ हामीले सहयोग ल्याउने र समन्वय गर्न सक्यौँ भने त्यसरी नै पर्वतमा रहेका समस्याहरूलाई समाधान गर्न सकिन्छ। त्यसले गर्दा यसमा अझ बढी छलफल गरेर हाम्रो दूरगामी लक्ष्य के हो त यो विषयमा भनेर यसलाई रिफाइन गर्नुपर्ने चाहिँ जरुरी देखिन्छ।